नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 11को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको एकाइ 1मा रहेको सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको अवधारणाभित्र पर्ने पाठ 2मा रहेको सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर सम्बन्धको बारेमा यो भिडियोमा विशेष गरेर चर्चा गर्नेछौँ। र यो पाठमा हामीले के कुराहरू अध्ययन गर्छौँ त्यसको मूल सार अथवा त्यसको सारांशलाई हामीले यो भिडियोमा विशेष गरेर अध्ययन गर्दैछौँ। र यसको सारांशमा के रहेको छ भन्दाखेरि यो पाठमा चाहिँ सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञान एक आपसमा कसरी सम्बन्धित छन् त्यही कुराहरू हामीले यो भिडियोमा बुझ्नेछौँ। सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञान एक अर्कासँग सम्बन्धित छन्, कसरी सम्बन्धित छन् भन्ने कुरा हामीले यो पाठमा अध्ययन गर्दैछौँ। र अब सुरुमा त सामाजिक अध्ययन भनेको हामीले बुझ्नुपर्ने हुन्छ। सामाजिक अध्ययन भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि समाजसँग सम्बन्धित, अर्थात् सामाजिक भन्नुको मतलब नै के हो भन्दाखेरि समाजसँग सम्बन्धित। र अब त्यसको अध्ययन भनेको समाजसँग सम्बन्धित जुन मान्छे र समाजको बिचको जुन सम्बन्ध छ, अर्थात् त्यहाँ भित्र रहेका विभिन्न पक्षहरू छ हो त्यसको अध्ययनलाई यसले बुझाउँछ। त्यसरी चाहिँ हामीले सामाजिक अध्ययनलाई बुझ्न सक्छौँ। अब सामाजिक शिक्षा समाजमा भएका व्यक्तिहरू र समाज र व्यक्तिबीचको जुन पक्षहरूको खोजी अध्ययन गर्ने त्यस्तो खालको शिक्षालाई हामी सामाजिक शिक्षा भन्छौँ। र सामाजिक विज्ञान भनेको अब त्यो अन्तर्गत मानविकी आउँछ, अर्थात् मान्छे कसरी बसेको छ, समाजभित्रको एउटा विज्ञान छ, कसरी समाज चलेको छ हो त्यो कुराको बारेमा हामीले यसमा अध्ययन गर्छौँ। र सामाजिक विज्ञान अन्तर्गत के कुराहरू आउँछ भन्दाखेरि मुख्यतया मानविकी अर्थात् मानवसँग सम्बन्धित कुराहरू आउँछ। मानविकी चाहिँ भन्ने पक्ष चाहिँ सामाजिक विज्ञान अन्तर्गत आउँदछ। त्यस्तै अब समाजशास्त्रभित्र के पर्छ भन्दाखेरि भूगोल, अर्थशास्त्र, मानवशास्त्र, नागरिक शास्त्र, राजनीतिशास्त्र, समाजशास्त्र जस्ता विषयहरू यो अन्तर्गत पर्दछ। त्यस्तै अब सामाजिक अध्ययन अन्तर्गत के कुराहरू आउँछ भन्दाखेरि समाजको आवश्यकता, त्यसै गरी राष्ट्रको माग र मानव समुदायको चाहना अनुरूपको सामाजिक विज्ञानका विषयवस्तुहरूको संयोजन चाहिँ सामाजिक अध्ययन अन्तर्गत पर्दछ। अब सामाजिक अध्ययनमा के हुन्छ भन्दाखेरि सामाजिक अध्ययनमा सामाजिक विज्ञानहरूको व्यवहारिक पक्षहरूको चर्चा हुन्छ, जस अन्तर्गत चाहिँ विषयवस्तुहरूको गहिराइमा हामी पुग्छौँ। कुनै पनि एउटा विषय आयो भने त्यसको गहिराइसम्म हामीले पुग्ने चेष्टा चाहिँ यो सामाजिक विज्ञानको व्यवहारिक पक्ष अन्तर्गत पर्दछ। कुनै बारेमा हामीलाई के कुराहरू थाहा छ भने त्यो कुरा अझ गहिराइमा पुगेर त्यसको जरोसम्म पुगेर अध्ययन गर्ने कुरा चाहिँ यो सामाजिक अध्ययनभित्र पर्दछ। त्यस्तै अब सामाजिक अध्ययन भन्ने जुन विषय छ त्यो विषयले चाहिँ के गर्छ भन्दा सामाजिक विज्ञानको व्यवहारिक र जीवनोपयोगी विषयवस्तुलाई समेटेर चाहिँ अगाडि बढ्छ। अर्थात् सामाजिक अध्ययन कसरी तयार पारिन्छ भन्दाखेरि समाजको एउटा विज्ञान, कसरी समाज चलेको छ, कसरी चाहिँ समाजको चाहिँ विकासक्रम भइरहेको छ, समाज कतातिर जाँदैछ त्यो कुराहरूको व्यवहारिक र जीवनोपयोगी विषयवस्तुहरू हामीले हेर्छौँ र त्यसैलाई समेटेर चाहिँ सामाजिक अध्ययन विषय बनेको छ। अब सामाजिक अध्ययनले अर्को के कुराहरूको अध्ययन गर्छ, के कुराहरूको चासो राख्छ भन्दाखेरि सामाजिक अध्ययनले विशेष गरेर भूगोल, इतिहास, अर्थशास्त्र, दर्शनशास्त्र, समाजशास्त्र, मानवशास्त्र, नागरिक शास्त्र, नीतिशास्त्र, राजनीतिशास्त्र, जनसङ्ख्याशास्त्र, मनोविज्ञान आदि विषयको अध्ययन गर्छ, अर्थात् यी कुराहरूलाई समेटेर राख्छ। र अब यी विषयहरूको चाहिँ विभिन्न ज्ञान, सिप आदि विकास गर्न चाहिँ हामीलाई आवश्यक पर्दछ। यो विषयहरू अर्थात् जुन सामाजिक अध्ययनभित्र पर्ने विभिन्न कुराहरू छ त्यो चाहिँ किन आवश्यक पर्छ भन्दाखेरि
हामीमा भएको ज्ञान र सिप आदिको विकास गर्नको लागि यो आवश्यक पर्छ भनेर हामीले लेख्न सक्छौँ। अब यसमै अर्को कुरा के लेख्न सकिन्छ भन्दाखेरि के कुराहरू अझै उल्लेख गर्न सकिन्छ भन्दा यो पाठमा रहेको सामाजिक अध्ययन र सामाजिक विज्ञानबिचको फरकहरूलाई हामीले प्रस्ट्याउन सक्छौँ। अब त्यसको फरक भनेको पहिलो सामाजिक अध्ययनतर्फ हामीले के लेख्न सक्छौँ भन्दाखेरि सामाजिक विज्ञानका विभिन्न विषयवस्तुहरू समेटिएको एकीकृत रूप नै सामाजिक अध्ययन हो भनेर हामीले लेख्न सक्छौँ भने सामाजिक विज्ञान भनेको स्वतन्त्र अस्तित्व भएको पूर्ण विकसित विद्या हो भनेर हामीले लेख्न सक्छौँ है। त्यस्तै अब सामाजिक अध्ययनतर्फै हामीले के लेख्न सक्छौँ भन्दा यो ज्ञानको उपयोगसँग सम्बन्धित हुन्छ भनेर हामीले लेख्छौँ। त्यस्तै सामाजिक विज्ञानलाई चाहिँ लेख्दाखेरि कसरी लेख्छौँ भन्दा यो ज्ञानको उत्पादनसँग सम्बन्धित हुन्छ भनेर हामीले लेख्छौँ। अब सामाजिक अध्ययन भनेको जहिले पनि बढी व्यवहारिक हुन्छ भने सामाजिक विज्ञान भनेको बढी सैद्धान्तिक हुन्छ। त्यस्तै सामाजिक अध्ययनतर्फ हामीले के लेख्न सक्छौँ भन्दा मानव जीवनको विविध पक्षसँग सम्बन्धित हुन्छ। त्यस्तै सामाजिक विज्ञान चाहिँ मानव जीवनको कुनै एक पक्षसँग सम्बन्धित हुन्छ। त्यसै गरी सामाजिक अध्ययन चाहिँ अध्ययन अन्तर्गत चाहिँ विषयवस्तुको सामान्य अध्ययन गरिन्छ भने सामाजिक विज्ञानतर्फ चाहिँ विषयवस्तुको गहिरो अध्ययन गरिन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब सामाजिक अध्ययनको उद्देश्य भनेको असल, सक्षम, सृजनशील तथा सभ्य नागरिक तयार पार्ने हो भने सामाजिक विज्ञानको मुख्य उद्देश्य भनेको विषयविज्ञ तयार गर्ने हो। त्यस्तै सामाजिक अध्ययन चाहिँ विद्यालय तहसम्म मात्र केन्द्रित हुन्छ भने सामाजिक विज्ञान चाहिँ उच्च शिक्षासम्म अध्ययन गरिन्छ भनेर हामीले लेख्न सक्छौँ है। यो कुरा पनि हामीले समावेश गर्न सक्छौँ। अब त्यस्तै अर्को सामाजिक अध्ययन र सामाजिक शिक्षा बिचको चाहिँ के छ त फरक भन्ने कुरा पनि हामीले चर्चा गर्न सक्छौँ। सामाजिक अध्ययन र सामाजिक विज्ञानको हामीले भर्खरै चर्चा गऱ्यौँ। अब सामाजिक अध्ययन र सामाजिक शिक्षामा चाहिँ के फरक हुन्छ भन्दाखेरि पहिलो फरक भनेको सामाजिक अध्ययनभित्र चाहिँ क्षेत्र निश्चित र सीमित हुन्छ भने सामाजिक शिक्षाको क्षेत्र चाहिँ असीमित हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब सामाजिक अध्ययनको सिकाइ निश्चित पाठ्यक्रममा आधारित हुन्छ भने सामाजिक शिक्षाको सिकाइ चाहिँ खुल्ला सिकाइमा आधारित हुन्छ, अर्थात् खुल्ला सिकाइको रूपमा रहेको हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै सामाजिक अध्ययनतर्फ के लेख्न सक्छौँ भन्दा सिकारु र शिक्षकबिचको अन्तर्क्रिया र सहकार्यबाट सिकाइ सहजीकरण हुन्छ। त्यस्तै सामाजिक शिक्षा अन्तर्गत चाहिँ व्यक्ति, स्थान, परिवेश र समयका आधारमा सिकाइ हुन्छ भनेर हामीले लेख्न सक्छौँ। अब अर्को कुरा के लेख्न सकिन्छ भन्दाखेरि सामाजिक अध्ययनतर्फ सामान्यतया विद्यालयमा अध्ययनरत बालबालिकाको लागि मात्र यो सञ्चालित हुन्छ। त्यस्तै सामाजिक शिक्षा भनेको चाहिँ जोसुकैले पनि यसलाई अध्ययन गर्न सक्छन् अथवा यसबाट ज्ञान आर्जन गर्न सक्छन्। त्यसै गरी सामाजिक अध्ययनमा के लेख्न सकिन्छ भने यो एक स्थापित विषय हो र सामाजिक शिक्षा भनेको चाहिँ सामाजिकीकरणको प्रक्रिया हो भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को कुरा सामाजिक अध्ययनमा के थप्न सकिन्छ भने सामाजिक अध्ययन सिद्धान्तमा आधारित हुन्छ र सामाजिक शिक्षा चाहिँ सामाजिक शिक्षा दर्शनमा आधारित हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। र यति कुरा चाहिँ हामीले यो पाठमा जान्नुपर्ने कुरा हो। अब यो सँगसँगै अब यो पाठमा सोध्न सक्ने खालको तपाईँहरूलाई परीक्षामा आउन सक्ने खालको सम्भावित केही प्रश्नहरू छन्। अब त्यसको प्रश्न र उत्तरहरूको हामी चर्चा गर्दैछौँ। सम्भावित प्रश्नहरू के रहेको छ भन्दाखेरि पहिलो प्रश्न भनेको सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञान बिचको अन्तर सम्बन्ध उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। एकदम सहज छ यसको उत्तर। अब यसको उत्तर यिनीहरू सबैको उत्तरहरू म एकदम मजाले व्याख्या गरिदिन्छु, तपाईँले ध्यानपूर्वक सुन्नुहोला र एकदम सहज तरिकाले आफ्नै शब्दमा सरल शब्दमा तपाईँहरूले परीक्षामा लेख्न सक्नुहुन्छ है त। अब हामीले सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञान बिचको अन्तर सम्बन्ध प्रस्ट्याउँदा कसरी लेख्छौँ, कसरी चाहिँ यसको उत्तर दिन्छौँ भन्दाखेरि सामाजिक अध्ययन, अब यसको उत्तरमा लेख्नुहोस् है, सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानका बिचमा चाहिँ एकदमै गहिरो सम्बन्ध छ। व्यक्ति, समाज र जीवन एकअर्कामा अन्तर्निहित रहेका छन्। विषयवस्तुको व्यवहारिक ज्ञान चाहिँ सामाजिक अध्ययन हो। यी कुराहरू कहिल्यै छुट्टिन सक्दैन। त्यसैले अब जीवनका साध्य र साधन एकै ठाउँमा सङ्गठित रूपमा रहेको हुनाले चाहिँ यो कुराहरू
एक आपसमा छुट्टिएर रहन सक्दैन, यो एक आपसमा सम्बन्धित हुनैपर्छ भनेर हामीले लेख्न सक्छौँ। अब यसमै अझै कुरा के लेख्न सकिन्छ भने मानिस एउटा सामाजिक प्राणी हो। उसले जन्मैदेखि मृत्युसम्म र मृत्यु पश्चातको संस्कार पनि समाजबाटै प्राप्त गर्दछ। उसले आफ्नो जीवनलाई सार्थक बनाउनका लागि विभिन्न सामाजिक ज्ञान, सिप र अभिवृद्धिको विकास गरिरहनु पर्दछ। यो निरन्तर रूपमा चलिरहने औपचारिक सिकाइको विषय हो। हामीले परिवार, समाज, राष्ट्र एवं अन्तर्राष्ट्रिय गतिविधि, सामाजिक परिस्थिति तथा भोगाइबाट धेरै कुराहरू सिक्छौँ र सिक्दै जान्छौँ, जुन अनवरत चलिरहन्छ र सिकाइ टुङ्गिँदैन। त्यसैले यस सामाजिक विषयमा समाजशास्त्र, धर्मशास्त्र, दर्शनशास्त्र, मानवको उत्पत्ति र विकास, सभ्यता, वैज्ञानिक आविष्कार, जनसङ्ख्या, राजनीतिशास्त्र, नीतिशास्त्र, गणित, ज्योतिष, अर्थशास्त्र, मौलिक, लोक संस्कृति, इतिहास, भूगोल समेत समिष्ट रूपमा बनाइएको हुन्छ। त्यसैलाई हामी सामाजिक विज्ञान भनेर भन्छौँ। सामाजिक विज्ञान र सामाजिक शिक्षाको उद्देश्य एउटै छ। असल, चरित्रवान, सक्षम, सृजनशील, उद्यमशील, अन्वेषणात्मक अध्ययन र खोजमूलक अनुसन्धानबाट सामाजिक विज्ञानका तत्त्वहरू लागू गरेर जीवनोपयोगी शिक्षा हासिल गर्नु नै सामाजिक शिक्षाको मुख्य उद्देश्य रहेको छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै गरेर सामाजिक शिक्षा र सामाजिक विज्ञान बीचको समन्वयात्मक अध्ययन बिना प्राप्त ज्ञान अधुरो र अपुरो रहन्छ। त्यसैले सामाजिक विषयको उद्देश्य पूरा गर्न सामाजिक शिक्षा र सामाजिक विज्ञान एकैसाथ अध्ययन गर्नुपर्ने हुन्छ। सामाजिक विज्ञानलाई साध्यका रूपमा लिई सामाजिक शिक्षालाई साधन बनाई चाहिँ समिष्ट अध्ययन गर्नुपर्ने हुनाले यो दुवै बिचमा गहिरो सम्बन्ध रहेको छ भनेर हामीले लेख्न सक्छौँ है त। यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के रहेको छ भन्दाखेरि सामाजिक विज्ञान सामाजिक अध्ययनको आधार हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसमा हामीले के उत्तर लेख्छौँ भन्दाखेरि सामाजिक विज्ञान सामाजिक अध्ययनको आधार हो। सामाजिक विज्ञान मानव समाज र मानव सम्बन्धको वैज्ञानिक एवं व्यवस्थित रूपको अध्ययन गर्ने विधा हो। मानविकी र समाजशास्त्र अन्तर्गत अध्ययन गरिने भूगोल, अर्थशास्त्र, मानवशास्त्र, नागरिकशास्त्र, राजनीतिशास्त्र, समाजशास्त्र लगायतका विषयहरू सामाजिक विज्ञान अन्तर्गत पर्दछन् भनेर सुरुमा हामीले यति कुरा लेख्न सक्छौँ। त्यसपछि सामाजिक अध्ययनभित्र सामाजिक विज्ञानका विषयवस्तु समावेश गरिएका हुन्छन्। यसमा समाजको आवश्यकता, राष्ट्रको माग, सम्पूर्ण मानव समुदायको चाहना अनुरूपको विभिन्न विषयहरू संयोजन गरिएको हुन्छ भनेर यसरी अर्को मुद्दामा लेख्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को अनुच्छेदमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि सामाजिक विज्ञानका सबै विषयमा अथवा सबै विषयका व्यावहारिक र जीवनोपयोगी विषयवस्तुहरू समावेश गरेर सामाजिक विषय तयार पारिएको हो। सामाजिक विज्ञानका विषयहरूमा विषयवस्तुको गहिराइसम्म पुगेर सैद्धान्तिक पक्षको अध्ययन गरिन्छ। सामाजिक अध्ययन विषयमा भने सामाजिक विज्ञानका व्यावहारिक पक्षमा जोड दिइन्छ। त्यस्तै सामाजिक विज्ञानका विषयवस्तुले जीवनमा पार्ने प्रभाव र मानवले त्यसको उपयोग कसरी गर्ने अध्ययन चाहिँ केन्द्रित रहेको हुन्छ, अर्थात् त्यो विषयको अध्ययन चाहिँ केन्द्रित रहेको हुन्छ। त्यसकारण सामाजिक अध्ययन विषय चाहिँ प्रवृत्तिको देखिन्छ, अर्थात् चाहिँ सामाजिक अध्ययन जुन विषय छ त्यो चाहिँ समाजको लागि एकदमै आवश्यक देखिन्छ। व्यक्तिले समाजमा समायोजन हुनुपर्ने हुन्छ। जीवनोपयोगी शिक्षा हासिल गर्नुपर्ने हुँदा व्यक्तिले सामाजिक विज्ञानका अवयवहरू, त्यसका तत्त्वहरू, विशेषताहरू, आधारहरू लगायत सम्पूर्ण तत्त्व ज्ञान हासिल गरेको हुनुपर्दछ। जीवन सार्थक बनाउन, समुन्नत समाज निर्माण गर्न सामाजिक विज्ञानलाई नै सामाजिक अध्ययनको मूल आधार बनाउनु पर्छ। त्यसैले सामाजिक विज्ञान सामाजिक अध्ययनको आधार हो भनेर हामीले भन्न सक्छौँ भनेर यसरी तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को प्रश्नमा के रहेको छ भन्दाखेरि तपाईँको जीवनमा सामाजिक अध्ययनले के कस्ता सकारात्मक प्रभाव पारेको छ उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि मानव जीवनमा सामाजिक अध्ययनले प्रभाव पार्ने सकारात्मक पक्षहरू चाहिँ निम्न अनुसार छन् भनेर बुँदागत रूपमा तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ।
अब पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भन्दा सामाजिक विज्ञानका विषयमा विषयवस्तुको गहिराइसम्म पुगेर अध्ययन गर्न सहज भएको छ। दोस्रो बुँदामा सामाजिक जीवनका व्यवहारिक पक्षहरू समाजमा लागू गर्नुपर्ने उत्प्रेरणा मिलेको छ। त्यसै गरी तेस्रो बुँदामा समाजको भौगोलिक अवस्थिति, राजनीतिक परिपाटी, न्यायपूर्ण समाज निर्माणको सोच र उद्यमशील रही आय आर्जनमा लाग्ने उत्प्रेरणा मिलेको छ। त्यस्तै चौथो बुँदामा समाजका कुरीति, अन्याय, असमानता, विभेद हटाउनु पर्छ भन्ने मान्यता उजागर भएको छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को भनेको आफ्नो जीवनका लागि आवश्यक सामाजिक ज्ञान, सिप, धारणा प्राप्त भई समाजमा समायोजन हुने अनुकूल महसुसता चाहिँ गरिएको छ अथवा गर्न सकिन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को बुँदामा परिवार, समाज, राष्ट्र, अन्तर्राष्ट्रिय गतिविधि, सामाजिक परिस्थिति तथा व्यक्तिगत भोगाइबाट सामाजिक विषय सिक्न सक्ने तथ्य बोध भएको छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को बुँदामा घर परिवारमा गर्नुपर्ने आदर सत्कार, सौहार्द र सहिष्णुता, त्यसै गरी सहयोगको सहकार्य, आफ्नो संस्कृति र सो अनुसारका संस्कारहरू, मानवीय मूल्य एवं मान्यता र व्यवहारहरूको चाहिँ ज्ञान त्यसबाट हासिल भएको छ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी दैनिक जीवनलाई सरल र सुखी बनाउने तरिकाको बारेमा जानकारी प्राप्त भएकाले समुन्नत समाज निर्माण गर्नको लागि पनि प्रेरणा मिलेको छ भनेर यसरी यसको उत्तर लेख्न सक्नुहुन्छ। यसरी चाहिँ सामाजिक अध्ययनले तपाईँको जीवनमा चाहिँ पारेका प्रभावहरू यसरी बुँदागत रूपमा तपाईँहरूले लेख्न सक्नुहुन्छ है। यति चाहिँ कुरा तपाईँहरूले यसको उत्तरमा लेख्नु होला है। ल यो सँगसँगै हामीले यो पाठ 2 मा रहेको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको चाहिँ पाठ 2 मा रहेको सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर सम्बन्ध र त्यसका सम्भावित प्रश्न जुन चाहिँ परीक्षामा सोध्न सक्ने खालको प्रश्न थियो त्यसको बारेमा चर्चा गऱ्यौँ। र यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। यदि केही कुराहरू बुझ्नु भएको छैन, तपाईँहरूलाई चाहिँ कन्फ्युजन लागेको छ भने तपाईँहरूले हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9849595895 यो नम्बरमा हामीलाई कल गर्न सक्नुहुन्छ। भाइबर, वाट्सएपमा पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र टेलिग्राममा पनि हामीलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। र त्यसै गरी हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक, त्यसै गरी ट्विटरमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला, सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र हामी यसै गरी तपाईँहरूलाई विभिन्न पाठहरूको मूलभाव र त्यसमा सोध्न सक्ने खालको सम्भावित प्रश्नहरू चर्चा गर्दै जानेछौँ। र अर्को भिडियो पनि हामी लिएर आउँदैछौँ, त्यसलाई पनि नछुटाइकन यसै गरी हेर्दै जानुहोला। र सबैजनाले यो भिडियो हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।